हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्दैछौँ क्यास्केड स्ट्रक्चर। मलाई लाग्यो हामी यसमै सकाइदिइहालौँ हैन। 2 पनि गऱ्यो हामीले। अब यहाँ हामी हेर्दैछौँ क्यास्केड स्ट्रक्चर। सो क्यास्केड स्ट्रक्चरको लागि पनि कुरा उस्तै छ भाइ। के गर्नु पर्यो? क्यास्केड स्ट्रक्चर भनेको एउटाको आउटपुट चाहिँ अर्कोमा इनपुट भएर जाने। प्यारलल स्ट्रक्चरमा हामीले देख्यौँ एउटाको आउटपुट अर्कोमा इनपुट भएर हाले हैन नि त, हामीले प्यारलली लगेर जोडेका थियौँ, प्लस गरेका थियौँ। सो यसमा चाहिँ गर्न त पर्यो भाइ कि जहाँ चाहिँ डिनोमिनेटर छ यसलाई चाहिँ तिमीले के गर्छौ त फ्याक्टराइज गरेर यो फर्ममा राख्छौ। यो फर्ममा राख्दाखेरि तिमीले चाहिँ के गर्छौ त बेसिकली सेकेन्ड अर्डरको फर्महरुमा कन्भर्ट गरिन्छ। हामीले आउने लेभल भनेको सेकेन्ड अर्डर सम्मकोले भ्याउँछ पनि, ठीक छ। सो अब यो फर्ममा आयो है। यो फर्मलाई मैले यस्तो भनेर लेख्न मिल्यो नि त। कस्तो भन्दाखेरि 1/1 माइनस z इन्भर्स इन्टु 1 प्लस 2 z इन्भर्स बाई 1 प्लस 1/6 z इन्भर्स प्लस z माइनस 2 हो। यो भनेको यतिलाई मैले याच1 भन्न मिल्यो, याच1 z इन्टु याच2 z यो फर्ममा छ भन्न मिल्यो नि त। सेम क्वेसनलाई हामीले अब क्यास्केडबाट हेर्दैछौँ है। याच2 z भन्न मिल्यो जहाँ चाहिँ हामीले त्यसलाई इम्प्लिमेन्ट गर्नेवाला छौँ। कुरा यति मात्र सिम्पल छ है। अब इच याच1 z एन्ड याच2 z पनि के फर्ममा हुन्छ त? क्यानोनिकल फर्ममै हुन्छ। सो यसलाई गरेर हेरौँ के हुन्छ। x1 आयो है। अब यो भनेको त हाम्रो के छ त a वाला टर्म हो भनेपछि यसरी आयो, z माइनस 1 गर्यो र अब यहाँ चाहिँ यतातिर आयो। अब a1 भनेको कति छ त? a1 1 नै भनौँ, a1 0 भने 1 छ यो, अनि a1 1 भनेको चाहिँ माइनस 1 छ। यो 1 प्लस z इन्भर्स यस्तो फर्ममा हुन्छ नि त। a को फर्ममा एक्सप्यान्ड गर्ने हो भने यो चाहिँ a को लागि भयो, जहाँ चाहिँ b0 भनेको 1 छ, b1 भन्ने चिजै छैन है। अनि यतातिर कुरा गऱ्यो भने b2 अफ 0 भनेको 1 छ, b2 अफ 1 भनेको कति छ त? b2 अफ 1 भनेको 2 छ, ठीक छ। अनि a2 अफ 0 भनेको 1 छ, a2 अफ 1 भनेको 1/6 छ, अनि a2 अफ 2 भनेको 1 छ, ठीक छ। यसरी हामीले लेख्यौँ। अब हामी के गरौँ त? यहाँ मैले दिएँ यो चाहिँ माइनस a1 हुनु पर्यो। सो माइनस माइनस प्लस 1 भयो है। अनि यतातिर गयो b0 को भ्यालु गयो, यहाँ चाहिँ 1 नै छ, b0 = 1 चाहिँ लेख्न नि परेन। अब यो चाहिँ हाम्रो एउटा सक्यो, याच1 z भने यति नै थियो। यही इनपुट मैले अब यता दिएँ। अब एक्सटेन्ड गरेर अब हामी अर्कोलाई इम्प्लिमेन्ट गरौँ। अर्कोलाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ z माइनस 1 कहाँसम्म जानुपर्छ हामी? z माइनस 2 सम्म। अब यहाँबाट आउने भनेको a का उसहरू हुन्। a21 भनेको माइनस 1/6 राख्नु पर्यो, यतातिर माइनस 1 गर्नु पर्यो, यहाँ थिम प्लस गरौँ, यहाँ थिम प्लस गरौँ र अनि यसरी एरो दिउँ। कति धेरै इङ्क रहेछ यसमा चाहिँ, बल्ल मजा आयो मलाई। ल ठीक छ। सो अब यहाँबाट यता जाने भनेको अब b2 वाला पार्ट। सो b0 भनेको अहिले 1 नै छ, त्यो परेन। यहाँबाट यता जाने भनेको b21 वाला पार्ट 2 गयो र यहाँ प्लस गऱ्यौँ। दिस इज ओके। ल ठीक छ, गुड। This is it. This is cascade structure of given given filter. Okay. So यहाँ चाहिँ के छ त हामीसँग? यो चाहिँ याच1 z हो। You can draw like this. This is याच2 z हो, जुन चाहिँ हाम्रो केमा छ त? क्यास्केड फर्ममा छ भन्ने मात्र कुरा, कन्सेप्टको मात्र कुरा चाहियो यसलाई। अनि अर्को चाहियो भने के हो भन्दाखेरि कसरी चाहिँ तिमीले फ्याक्टराइज गरेर त्यो फर्ममा राख्छौ भन्ने कुरा हो, ठीक छ। भेरी गुड। कसैले भन्न सक्छ राजा म त यसलाई राख्ने अनि त्यसलाई छुट्टै राख्ने। पाइन्छ भाइ, पाइन्छ हैन, त्यो पाइहाल्यो नि। त्यो वाला टर्मलाई यता राख्छु भनेर पायो। तर कुरा सिम्पल यति हो, क्यास्केड भने याच1 z इन्टु याच2 z को फर्ममा हुनु पर्यो बास है। त्यो फर्ममा राख्नु पर्यो। यसरी तिमीलाई दिएको छ भने त्यो फर्ममा लानु पर्यो, ठीक छ। भेरी गुड। सो सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्नु होला। अब हामीले हेर्नेवाला छौँ ल्याटिस ल्याडर स्ट्रक्चर। कति मजा आउनेवाला छ त्यो म बयानै गर्न सक्दिनँ। स्योर त्यही भिडियो हेरेर तपाईँ जहाँ पाउनु हुनेवाला छ। धेरै धेरै धन्यवाद। धेरै बोल्न थालेँ फेरि।